इन्डियाको आइपिएलको सिजन सुरु हुन लागिसक्यो है र अचानक मलाई सन्दीप लामिछानेको याद आयो र यो याद किन आयो म तपाईँहरूले बताउन चाहे सन्दीप यस्तो ग्रेटेस्ट प्लेयर हुनुहुन्थ्यो जुन चाहिँ नेपालमा मात्र होइन कि विश्वमा प्रख्यात हुनुहुन्थ्यो है उहाँ मात्र नभएर नेपाललाई पनि विश्व प्रख्यात क्रिकेटमा बनाउनु भयो र उहाँ मात्र एउटा ग्रेटेस्ट प्लेयर जुन हुनुहुन्थ्यो नेपालको लागि जुन आइपिएलदेखि लिएर बिपिएल सबैमा खेल्नु भएको थियो है विश्वको धेरै फेमस ग्रेटेस्ट प्लेयरहरूसँग उहाँ एक्लै खेल्नु भएको छ है नेपालको एउटा ग्रेटेस्ट प्लेयर उहाँ मात्र आउनुहुन्छ एमएस धोनी विराट कोहली क्रिस गेल रिकी पोन्टिङ सबैसँग उहाँ खेल्नु भएको छ है अठार वर्षको उमेरमा इन्डियन प्रिमियर लिगमा गएर उहाँ कस्तो खतरा खेल्नु भएको छ नेपालको नाम जनाउनु भएको थियो त्यहाँ एनाउन्स गरिरहेको थियो नेपालकै सन्दीप लामी छाने विकेट लिएर विराट का कति मजा आउँथ्यो हेर्नलाई कति ऊ लाग्थ्यो त्यो बेला त झन् मजा आउँथ्यो कि के डिल्ली क्यापिटलबाट खेल्दाखेरि हाम्रो नेपालको टिम पनि नेपालको प्लेयर पनि त्यहाँ हुनुहुन्छ भनेर तर यो वर्ष चाहिँ हामी मिस गर्नेछौँ उहाँलाई एकदम दुःख लागिरहेछ नहेर्दा हाम्रो नेपाल टिममा पनि अहिले उहाँ हुनुहुन्न जसले गर्दा एकदम नमजा छ कि उहाँको अब के भनौँ यस्तो हाम्रो देशमा घटना भयो कि जसले गर्दा उहाँलाई हामी मिस गरिरहेछौँ इभेन नेपाली क्रिकेट टिममा पनि उहाँलाई हेर्न सकिरहेछौँ अब आई होप कि आगामी दिनमा उहाँलाई हामी हेर्न सक्छौँ होला केही ऊ हुन्छ कि तर अब कि दैन नै भइसक्यो उहाँको अब के भनौँ अलिक दुःख चाहिँ धेरै लाग्छ है सन्दीप लामिसानीको बारेमा सुन्दा दुःख धेरै लाग्छ किनभने उहाँ मात्र हुनुहुन्थ्यो एउटा प्लेयर जसले चाहिँ पारस खटाएको पछि नेपाललाई विश्वमा चिनाउनु भएको थियो है आजको डेटमा हेर्नु कोही नेपाली प्लेयर छ त आइपिएलमा उहाँ अठार वर्षको उमेरमा गएर विराट कोहलीसम्मको विकेट लिनुभएको थियो है कति हल्ला त्यो बेला कति मजा आउँथ्यो हेर्नलाई क्रिकेट चारतिर स्यान्डी स्यान्डी भनेर गुन्जिन्थ्यो के अहिले पनि उहाँको नाम म फेसबुकमा हेरिरहँदा एउटा न एउटा मिसियो सन्दीप लामिछाने भनेर भिडियो आउँछ कि यो भनेको उहाँको ट्यालेन्ट हो उहाँको प्यार हो कि उहाँ माथिको सबैको प्यार हो यस्तो उहाँ प्लेयर नै यस्तो दामी हुनुहुन्थ्यो कि जसले पनि उहाँलाई सम्झिन्छ र मिस गर्छ कि सो मलाई चाहिँ आइपिएल सुरु हुँदा उहाँको एकदम धेरै ऊ भइरहेको थियो र वर्ल्ड कप वर्ल्ड कपमा त एकदम मिस गर्नेछौँ हामी र मलाई लागे अनुसार उहाँ वर्ल्ड कपमा नेपाल टिममा आउनुभयो भने धेरै राम्रो गर्छ नेपालले तर सञ्ज बस भनौँ न एउटा भनिन्छ नि उहाँलाई चाहिँ हामी अहिले अब मिस गर्नेछौँ सबै लिगहरूमा र विदेशबाट पनि धेरैजना प्लेयरले पनि उहाँको लागि धेरै दुखित कुराहरू भन्नुहुन्छ कि उहाँ अहिले हुनुहुन्न यस्तो भयो उस्तो भयो भनेर उहाँले पनि दुःख प्रकट गर्नुहुन्छ सन्दीप लामी छानेको बारेमा किनभने उहाँहरूले थाहा छ उहाँ बसी नेपालको भविष्य कहाँ जान्थ्यो भनेर र उहाँले कहाँ लिएर आउनु भएको छ भनेर उहाँको पनि ग्रेट इफोर्ट छ नेपाल टिमले विश्वमा चिनाउनलाई सो उहाँले हामी मिस गर्नेछौँ उहाँ चाहिँ म स्क्रोल डाउन गर्दा फेरि उहाँको याद यादहरू आइपिएल भोलि पर्सिदेखि नै सुरु हुन गइरहेको छ बाइस मार्चदेखि सो एकदम धेरै सम्झिरहेको थियो उहाँलाई सो हजुरहरूको अगाडि एउटा भिडियो बनाएँ है So, मिश दाखन रो फेरी छाने, रो रो सो हजुरहरू कतिको मिस गरिराख्नु भएको छ र तपाईँहरू के चाहनुहुन्छ फेरि सन्दीप लामिछाने नेपाल टिममा आउन चाहनुहुन्छ कि कस्तो तपाईँहरूको विचारमा के छ प्लिज कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो हजुरहरूलाई एउटा सानो लाइक गरिदिनु होला र अगामी दिनमा पनि आउने भिडियोहरू नछुटेर राम्रोसँगले सब्सक्राइब गरी बेलाइकनलाई अन गरिदिनु होला सो आजको भिडियो यही नै अन्त गर्न चाहन्छु हस्त धन्यवाद जय नेपाल